Namaste. Mero tutorial ma swagat cha. Ma tapai lai DHIS2 ko dashboard ko bare ma jankari dino jandai chu. Yo tutorial ko marpat tapai dashboard ke ho, dashboard ko ke functional chan, kasari prayog garne bhanera sikna saknuhuncha. Yo dashboard data herne sabhanda chito ra sajilo tarika ho. युजरको चाहना विभिन्न अब्जेक्टहरूसँग आफूलाई मन परेको पर्सनल ड्याशबोर्ड खुलेर गठन गर्न सक्नुहुन्छ यी सबै बक्सहरू मैले कुरा गरेको अब्जेक्ट हो अब्जेक्ट भनेको DHIS2मा अरूलाई अग्रिम सेभ गरेको युजर्स चार्ट्स म्याप्स रिपोर्ट्स आदि विभिन्न डेटाहरू हो त्यसकारण तपाईँलाई चाहिएको अब्जेक्ट छैन भने तपाईँलाई नयाँ अब्जेक्ट सिर्जना गरेर सेभ गर्नुपर्छ र डेटामा परिवर्तन भयो भने तपाईँ हेर्ने ड्यासबोर्डको अब्जेक्ट पनि स्वत परिवर्तन गर्छ अब्जेक्टहरू सिर्जना गर्नुको लागि विभिन्न एप्सको बारेमा अरूको ट्युटोरियलहरू हेर्नुहोस् तपाईँले चाहनु भएमा धेरै प्रकारको ड्यासबोर्डहरू व्यवस्थापन पनि गर्न सम्भव छ ड्यासबोर्ड को डिस्प्ले हेर्नुहोस् डिस्प्ले मा माथितिर हेर्नु भयो भने धेरै बटनहरू देख्न सक्नुहुन्छ तपाईँ तल जानु भयो भने विभिन्न अब्जेक्टहरू देख्न सक्नुहुन्छ याद गर्नुहोस् यो ड्यासबोर्ड ट्युटोरियलको लागि मैले अग्रिम सिर्जना गरेको हो बायाँबाट हेर्नु भयो भने प्रोफाइल मेसेजेस इन्टरप्रिटेसन्स तिर जाने तिनवटा बटनहरू देखिन्छ बिचमा रहेको सर्च बक्समा तपाईँले सबै कुराहरू खोजी गर्न सक्नुहुन्छ त्यसको तल हेर्नुभयो भने ड्यासबोर्ड व्यवस्थापन गर्ने तिनवटा बटन एड म्यानेज सेयर छन् दायाँमा तपाईँको सबै ड्यासबोर्डको नाम प्रदर्शित हुन्छ तपाईँले चाहेको ड्यासबोर्ड छानेर उपयुक्त अब्जेक्ट देख्न सक्नुहुन्छ अब म ड्यासबोर्ड बनाएर देखाउँछु उदाहरणको लागि मलाई अहिले नेपालको एएनसीको बारेमा डेटा हेर्न मन लाग्यो टेस्ट भन्ने नयाँ ड्यासबोर्ड सिर्जना गर्नुहोस् र हामी यो भित्र एएनसीको बारेमा जानकारी हेर्ने अब्जेक्टहरू थप्नेछौँ सर्च बक्समा एएनसी टाइप गर्ने बित्तिकै खोज परिणाम स्वत प्रदर्शित हुन्छ तर मैले पहिले भने जस्तो डेटाबेसमा अब्जेक्ट छैन भने तपाईँ त्यो अब्जेक्ट खोज्न सक्नुहुन्न प्रत्येक ग्रुपमा पाँचवटा परिणामसम्म देखिनेछन् तपाईँ थप हेर्न चाहनुभयो भने सी मो हिच थिच्नुहोस् यदि तपाईँलाई थप भएका अप्सनहरू नचाहिएमा त्यही बटन फेरि क्लिक गर्नुहोस् थप गर्न चाहेको अब्जेक्टको एड बटन क्लिक गर्नुभयो भने ड्यासबोर्डमा थप हुन्छ अब्जेक्ट थिच्नुभयो भने एपतिर पुग्नुहुन्छ सावधान रहनुहोस् यहाँ मैले छवटा अब्जेक्ट थपेको छु अब्जेक्ट देख्नु अघि म्यानेज बटनको माध्यमबाट ड्यासबोर्डको जानकारी परिमार्जन गरेर देखाउँछु यहाँ नाम परिवर्तन गर्न वा ड्यासबोर्ड मेटाउन सकिन्छ सेयर बटनको मार्फत तपाईँको ड्यासबोर्ड सेयर गर्न सक्नुहुन्छ यहाँको ड्यासबोर्डको पङ्चमा अनुमति दिनको लागि सेटअप गर्ने तिनवटा अप्सन छन् हामी फेरि अब्जेक्ट हेर्छौँ तपाईँ देख्न सक्नुहुन्छ प्रत्येक अब्जेक्टको लागि पाँचवटा बटन छन् रिमुभ तपाईँ ड्यासबोर्डमा अब्जेक्ट मेटाउन सक्नुहुन्छ गेट एज इमेज अब्जेक्ट इमेज फाइलको रूपमा डाउनलोड गर्न सक्नुहुन्छ
Share interpretation. यो बटनको मार्फत तपाई डेटाको बारेमा आफ्नो विचार शेयर गर्न सक्नुहुन्छ. Explore. उपयुक्त एपतिर जान सक्नुहुन्छ. Resize. तपाई अब्जेक्टको आकार सानो वा ठुलो बनाउन सक्नुहुन्छ. अन्तमा तपाई माथिको भाग गएर ठाउँ परिवर्तन गर्न सक्नुहुन्छ. DHIS2 कुशलतापूर्वक प्रयोग गर्न ड्यासबोर्डबाट फाइदा लिनुहोस्. म समाप्त गर्छु. मेरो ट्युटोरियल हेर्नुभएकोमा धेरै धन्यवाद.